ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरुर्साक्षात् परः ब्रह्म तस्मै श्री गुरवे नमः। जेहि पर कृपा करहि जन जानी कविराज नर चावै भानी मोरी सुधारी सुशवमाति जासु कृपा नहीं कृपा गाति। ओम हरे नमः परमात्मने नमः। कृष्ण चंद्र भगवान को जय हो, भागवत भगवान को जय हो, पुराण पुरुषोत्तम भगवान को जय हो। श्रीमद् भागवत महापुराणको चर्चा परिचर्चा सत्संग गर्दै गर्दै भगवानका अमुक लीलाहरू समाहित भएको श्रीमद् भागवतको 10औं स्कन्धको उत्तरार्ध परिचर्चाको 67तम अध्याय यानी कि 86औं अध्यायको भगवत परिचर्चामा उपस्थित भइसकेका छौं। यो अध्यायमा भगवानको दिव्य लीला चरित्रहरू वर्णन गर्ने क्रममा अर्जुन र सुभद्राको विवाहको प्रसंग एउटा जोडिएको छ भने भगवानले एउटै समयमा एउटै टाइममा दुईतिर एकैचोटि अतिथि बनेर अतिथि स्वागतलाई चाहिँ स्वीकार गर्नुभएको एकदम गोप्य र अत्यन्तै रहस्यमय घटना यो अध्यायमा वर्णन गरिएको छ। हेरौँ के रहस्य रहेको छ, त्यो कसरी भयो हामी पनि जाउँ। राजा परीक्षितले प्रश्न गर्नुहुन्छ आज सिधै। ब्रह्मन् वेदितुमिच्छामः संसारं रामकृष्णयोः यथोपमि एमे विजयो या ममासीत पितामही। हे ब्रह्मन, हे गुरुदेव, हे ब्रह्मज्ञानी, मेरी हजुरआमा सुभद्रा, उहाँ मेरी हजुरआमा हुनुहुन्थ्यो। कृष्ण र बलरामकी बहिनी हुनुहुन्थ्यो मेरी हजुरआमा। उहाँलाई मेरा हजुरबुवा पितामहले चाहिँ हजुरबुवाले उहाँ अर्जुन जो मेरा पितामह हुनुहुन्छ उहाँले कसरी पो विवाह गर्नुभयो, त्यो विवाह प्रसंग मलाई सुन्न मन लाग्यो मेरो हजुरबुवा हजुरआमाको भनेर चाहिँ सोध्नुभयो। श्री शुकवाच, सुखदेव स्वामी सुनाउन थाल्नुभयो राजा परीक्षितलाई। नसुन बाबु परीक्षित, तिम्री हजुरआमाको विवाह प्रसंग यसरी भएको थियो भनेर भन्न थाल्नुभयो। एक दिनको कुरा हो, अर्जुन तीर्थयात्राको क्रममा पृथ्वीमा भ्रमण गर्दै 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 प्रवास क्षेत्रमा पुग्नु भएको थियो। त्यही बेलामा उहाँले चाहिँ आफ्नै मामाकी छोरी सुभद्रालाई चाहिँ बलराम जो हुनुहुन्छ उहाँले चाहिँ दुर्योधनसँग विवाह गरिदिन लागेको भन्ने कुरा चाहिँ सुन्नुभयो। अरूले चाहिँ त्यो कुरा सुनेका थिएनन्, बलरामले चाहिँ सुन्नुभयो। यो कुरा थाहा पाएर सुभद्रालाई त मैले पो बिहा गर्न पाए हुन्थ्यो भन्ने कुरा चाहिँ अर्जुनमा कता कता लाग्यो। दुर्योधनलाई पो दिन लागे, लाउनु मैले पो ल्याउनु पाए हुन्थ्यो भन्ने कुरा चाहिँ लाग्यो। त्यस पछाडि ल अब बिहा गर्ने हो भनेर उहाँ चाहिँ त्रिदण्डी सन्यासीको चाहिँ भेष धारण गर्नुभयो हैन। एउटा त्रिदण्डी सन्यासीको भेष धारण गर्नुभयो र द्वारका जानुभयो। त्यहाँ बलरामले अर्जुनलाई चिन्न सक्नु भएन र नचिनिसके पछाडि अरू द्वारकावासीले पनि कसैले चिनेनन्। अर्जुनले त्यस्तो दिव्य तरिकाले एउटा सन्यासीको भेष धारण गरेर त्रिदण्डी सन्यासीको भेष बनाएर रहनुभयो। 4 महिनासम्म द्वारकासम्म चाहिँ द्वारकामै बस्नुभयो। एकपटक बलरामले के गर्नुभयो भने अतिथिको चाहिँ स्वागत सत्कार गर्ने भन्ने विचार गरेर उहाँलाई चाहिँ निमन्त्रणा गर्नुभयो। कसलाई? उनी त्रिदण्डी अर्जुनलाई, त्रिदण्डी सन्यासी रूप भएर बसेका अर्जुनलाई निमन्त्रणा गर्नुभयो। श्रद्धापूर्वक एकदम भोजनहरू गराउनुभयो। भोजन पनि ग्रहण गर्नुभयो। भोजनको समयमा के गर्नु हुँदो रहेछ भने भोजन अब को समयमा चाहिँ अर्जुनले एकदम वीरहरूको मनलाई समेत हरण गर्ने त्यस्ता अर्जुन चाहिँ विवाह योग्य भएकी ती सुभद्रालाई देखे। ए सुभद्रा हुने कि चाहिँ यिनै पो हुन्छ भन्ने कुरा उनले देखे। त्यहाँ ट्याक्क भोजन गर्दा गर्दैको समयमा एकदम सुभद्रालाई पाउने इच्छा चाहिँ एकदम मनमा उनको थियो। अब प्रेमको कारण चाहिँ सुभद्रालाई कहिले पाउँ भएको थियो र उनीतिर मन गएको गई गर्थ्यो। फेरि त्रिदण्डी स्वामी सन्यासी भए पनि मन चाहिँ खालि सुभद्राकै पछाडि दौडिरहेको थियो, मन मात्रै है। फेरि अर्जुन चाहिँ दौडिनु भएको थिएन। अर्जुन त सन्यासी रूपले गर्नु भएको छ, यताउति गर्न थाल्यो भने बलरामले ठोक्न भेट्छ। अनि नारीहरूको मनलाई चाहिँ हरण गर्ने खालको त्यो अर्जुनको रूप देखेर सुभद्रा पनि एकदम हृदयदेखि नै अर्जुन त्यो सन्यासी रूप अर्जुन प्रति प्रेम गर्न लागिन्। उनीहरूको दुवैको नजर जुन्न थाल्यो। अब एकले अर्कालाई हेर्ने भइसकेपछि हँसी तो फसी नजर जुदी तो झन् बसी।
अब एकदम नजर जुत्यो दुईजनाको काम कुरो मिलिगयो दुईजना एकदम मन्द मुस्कुराउने हेर्दा हेर्दै उनलाई पनि अर्जुनलाई पति बनाउने इच्छा गरिन् त्यो सन्यासी रूप धारण अर्जुनलाई एकदम दुवैजनाको त्यसरी हुँदा हुँदै अर्जुनलाई अब कहिले यिनलाई चाहिँ हरण गरेर लिएर जाउँ लौ न अब के पो गर्ने हो त्यो मनमा यति चुलबुल भयो अब बल्ल बल्ल लप परेको यहाँ एकदम दुईजनाको चाहिँ प्रेमालाप अब कहिलेसम्म बस्ने यो सन्यासी रूपमा हट हरण गर्ने हो भनेर चाहिँ सोच्नुहुन्थ्यो उहाँको चाहिँ एकदम त्यो चुलबुल भइरहेको थियो सुभद्रालाई कहिले हरण गरौँ भइरहेको थियो र उहाँले चाहिँ एकदम देवकी वसुदेव र कृष्णसँग अनुमति लिनुभयो यो कुरा चाहिँ सबैलाई थाहा नभए पनि देवकी वसुदेव र कृष्णलाई भने यो कुरा चाहिँ थाहा भयो अब ल प्रभु मैले चाहिँ म चाहिँ अर्जुन भन्ने कुरा थाहा भयो अर्जुन सन्यासी रूप अर्जुन पनि थाहा भयो र देवयात्राको समयमा द्वारकामा आएको कुरा पनि थाहा भयो सबै कुरा चाहिँ त्यहाँ ऊ भयो अनि त्यहाँबाट यो समयमा उहाँहरूसँग चाहिँ अनुमति लिनुभयो म सुभद्रालाई चाहिँ लिएर जाने हो भने चाहिँ ल उहाँहरूले अनुमति दिनुभयो अनुमति दिइसकेपछि एक दिन देवयात्राको समय भयो 4 महिना बितिसके पछाडि देवयात्राको समयमा एकदम द्वारकाको किल्ला बाहिर पुगिसकेकी छु सुभद्रालाई रथमा राखेकै बेलामा चाहिँ रथैबाट लिएर अर्जुन टाप कसे अर्जुनले चाहिँ आफ्नो एकदम धनुर पनि आफ्नो हातमा साथमै दिनुभएको थियो आफूलाई रोक्न प्रयास गर्ने सुरवीरहरूलाई चाहिँ उहाँले तितर बितर बनाइदिनु भयो ए लौ न सुभद्रालाई हरण गर रोक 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 भनेर चाहिँ सबै चाहिँ पछाडि लागे अर्जुनले तितर बितर हुने गरी सबैलाई त्यो बाण चलाउनु हो सुभद्राका वरिपरि बसेका ती सारा आफन्तले चिच्याउँदै एकदम लौ न ए सुभद्रालाई हरण गर्यो ए लौ न रोक ए कसैले बचाओ सुभद्रालाई लौ न ए भनेर चाहिँ भने तर पनि त्यहाँ कसैले केही गर्न सकेनन् किनकि सिंहले जसरी आफ्नो भागलाई चाहिँ हरण गरेर चाहिँ लिएर जान्छ त्यसै गरी अर्जुनले सुभद्रालाई हरण गरे अर्जुनले सुभद्रा हरण गरेको सुनेर बलरामको त ए बाबा हो रिसले ठाउँ छोडिगयो अब समुद्र चाहिँ क्रोधित भएर चाहिँ छाल आएको जस्तो समुद्र क्रोधित हुँदा चाहिँ पृथ्वीलाई नै डुबाउँछु भनेर चाहिँ लागेको जस्तो अवस्थामा चाहिँ बलरामको क्रोध उत्पन्न भयो बलराम अब म सिद्ध्याइदिन्छु यसलाई भनेर चाहिँ जङ्गिनु मात्रै भएको थियो कृष्णले होइन दाइ क्षम्यता आफन्तलाई वध गर्नु हुँदैन भनेर कृष्ण सहित भएर सबैले खुट्टो समातेर एकदम चरणमा समातेर अनुनय बिन्ती गरेर ए प्रभु शान्त हुनुहोस् यो यस्तो घटना भनेर सबै घटनाको कुरा चाहिँ त्यहाँ वर्णन बेली विस्तार भयो यो सबै भएको थियो ए उहाँलाई पनि थाहा भयो ए यो सबैको किया धारा त तेरै पो हो कृष्ण भाइ भएर मात्रै छोडिदिए हो नत्र म मागिराखिदिनँ भनेर चाहिँ एकदम कृष्णसँग चाहिँ त्यस्तो टाइपको वार्तालाप भयो त्यस पछाडि बलरामले चाहिँ एकदम बरबधुका लागि योग्य धन सम्पत्ति सबै दिएर घोडा रथ दासीहरू समेत दिएर चाहिँ विवाह आदि गरेर पठाइदिनु हो यो घटना यता सक्यो तिम्रो विवाह हजुरको हजुरआमाको विवाह यसरी भएको थियो भन्ने सक्यो अब सुखदेव स्वामी सुनाउनुहुन्छ यसै प्रसङ्गमा यसै अध्यायमा कृष्णस्यासिदे द्विज श्रेष्ठ श्रुतदेव इति श्रुतः कृष्णैक भक्त्या पूर्णार्थः शान्तः कविरलं पटः श्रुतदेव नाम गरेका भगवान कृष्णका अत्यन्तै परम भक्त श्रेष्ठ ब्राह्मण हुनुहुन्थ्यो परम शान्त ज्ञानी विरक्त एकदम सबै इच्छाहरू केवल कृष्ण भक्तिमा आडै पुरा भएको मान्ने ठान्ने त्यस्ता हुनुहुन्थ्यो शरीर रक्षाका लागि कुनै प्रयत्न नगर्ने शरीरलाई बचाउन केवल शरीर मात्रै जीविका चलाउन मात्रै जति आवश्यक पर्छ त्यति मात्रै गर्ने त्यस्ता चाहिँ हुनुहुन्थ्यो ती जीवन यात्रा चलाउने ती गृहस्थ ब्राह्मण विदेह यानि कि क्षेत्रको चाहिँ मिथिला नगरीमा बस्दथे उनी चाहिँ विदेह क्षेत्र भनेको विदेह राज जनकको चाहिँ क्षेत्र भनेको मिथिला नगरीमा चाहिँ बस्नुहुन्थ्यो को तिनै श्रुतदेव ब्राह्मण प्रारब्धवश प्रतिदिन उनलाई चाहिँ केवल शरीर रक्षाका लागि मात्र अलिकति भोजन मिल्दथ्यो त्यही भोजन चाहिँ जति मिल्थ्यो त्यति नै खान्थे न बढी न थोरै केही पनि गर्दैनथे उनी सन्तुष्ट भएर रहन्थे हे परिचित यसै गरी त्यही देश त्यो देशका चाहिँ बहुलाश्व नाम गरेका मैथिल वंशीका राजा हुनुहुन्थ्यो जो बहुलाश्व नाम गरेका राजा हुनुहुन्थ्यो जसलाई जनक पनि भन्ने गरिन्छ बहुलाश्व जनक होइन उनी मिथिलेश हुनुहुन्थ्यो त्यति बेलाको मिथिल वंशका राजा मिथिलेश राजा हुनुहुन्थ्यो एकदम उहाँ पनि के हुनुहुन्थ्यो भगवत भक्त हुनुहुन्थ्यो अहंकार रहित हुनुहुन्थ्यो यी दुवैजना चाहिँ कृष्णका अत्यन्त परम भक्त हुनुहुन्थ्यो को मिथिला नगरमा बस्ने श्रुतदेव ब्राह्मण र मिथिला नगरका राजा बहुलाश्व उहाँहरू दुवैजना भगवानको परम भक्त हुनुहुन्थ्यो भगवान कृष्ण ती दुवै भक्तमाथि चाहिँ प्रसन्न हुनुहुन्थ्यो त्यसैले एकदम द्वारकद्वारा ल्याइएको रथमा चढेर उहाँ चाहिँ मुनिहरूलाई समेत लिएर विदेह नगरीतर्फ जानुभयो अब भक्तहरूलाई भेट्ने इच्छा गरेर उहाँ जानुभयो नारदो वामदेवो त्रि
कृष्णो रामो शितोरुणि अहम बृहस्पतिः कण्वो मैत्रेयश्च वनादयः। भगवान कृष्णसँग चाहिँ देवर्षि नारद, वामदेव, अत्रि, कृष्णद्वैपायन व्यास हैन, कृष्णद्वैपायन व्यास, परशुराम, असित, आरुणि अनि बृहस्पति, कण्व, मैत्रेय, च्यवन आदि गरेका ऋषिहरू पनि जानुभएको थियो। साथमा सुखदेव स्वामी पनि त्यहाँ जानुभएको थियो। यानि कि म आफै गएको थिएँ, म सुखदेव पनि गएको थिएँ भनेर कसले भन्दै हुनुहुन्छ? सुखदेव स्वामी आफै भन्दै हुनुहुन्छ, अहम म पनि अनि बृहस्पतिसँग सबै उहाँहरूसँग कृष्णको साथमा गएको थिएँ, सुखदेव स्वामीले भन्नुभयो। राजा परीक्षितलाई सुनाउँदै, म परीक्षित तिमीलाई कथा सुनाउने, म पनि गएको थिएँ त्यति बेलाको घटना हो, सुन राम्रोसँग भनेर सुनाउँदै हुन्छ। हे राजा परीक्षित, अनेक ग्रहहरूका साथमा सूर्य उदाए जस्तै ऋषिहरूका साथमा भगवान आइपुग्नु भएका देखेर एकदम ग्रामवासी नगरवासीहरूले चाहिँ भगवानलाई अनेक उपहार आदि सामग्री ल्याएर चाहिँ स्वागत सत्कार गरे। हे राजा परीक्षित, आनर्त, धन्व, कुरु, जाङ्गल, कङ्क, मत्स्य, पाञ्चाल, कुन्ती, मधु, केकय, कोशल, अरण आदि गरेका देशका चाहिँ नरनारीहरूले चाहिँ एकदम उन्मुक्त आँसु प्रेमपूर्ण हेराइले चाहिँ भगवानको मुखमा हेरे, स्वागत गरे। भगवान कृष्णको दर्शन गर्नका लागि सारा प्रजाहरूको चाहिँ एकदम त्यो दुःख नाश भयो, अनावृष्टि, अतिवृष्टि आदि जे हुन्थ्यो त्यो सबै नाश भयो र भगवानको त्यो दर्शन प्राप्तले चाहिँ एकदम परम कल्याण तत्त्व ज्ञान प्रदान गर्दै भगवान अगाडि बढ्नुभयो। देवता र मनुष्यहरूद्वारा समेत गाइएका संसारका एकदम दिगन्त उज्वाल बनाउने ती भगवानका कीर्ति कथाहरू सुन्दै हामी बिस्तारै विदेहनगरतर्फ अगाडि बढ्यौँ। यानि कि भगवानले हामी सबैलाई लिएर अगाडि बढ्नुभयो। हे राजा परीक्षित, भगवान कृष्ण आइपुग्नु भएको सुनेर सबै प्रजाहरूले चाहिँ प्रशस्त सामग्री लिएर यता स्वागत गरे। पवित्र कृति हुनुभएका भगवान नाम मात्र सुनिएका ती ऋषिहरूलाई समेत देखेर उनीहरू चाहिँ एकदम अत्यन्तै मनदेखि नै प्रसन्न भएर स्वागत सत्कार गरे। सबैले हात जोडेर शिर झुकाई प्रणाम गरे। जगतगुरु भगवान कृष्ण आफूमाथि अनुग्रह गर्नकै लागि आउनु भएको भन्ने बुझे उनीहरूले ठानिरहे र मिथिलाका राजा बहुलाश्व र श्रुतदेव ब्राह्मण दुवैले चाहिँ भगवानको चरणमा प्रणाम गरे। दुवै हात जोडिरहेका मिथिलाका राजा बहुलाश्व र श्रुतदेव ब्राह्मणले ऋषिहरूका साथमा भगवानलाई आतिथ्य ग्रहण गर्नका लागि एकैपटक निमन्त्रणा गरे। ध्यान दिइरहनु, एकैपटक दुवैजनाले। भगवान कृष्णले पनि बहुलाश्व राजा र श्रुतदेव ब्राह्मण दुवैलाई चाहिँ प्रसन्न गराउन चाहनुभयो र त्यसैले उहाँले दुवैको प्रार्थनाले एकैपटक स्वीकार गर्नुभयो। फेरि एउटै समयमा स्वीकार गर्नु। उहाँ दुवैले थाहा नपाउने गरी एकैपटक एकै समयमा दुवैजनाको घरमा जानुभयो। उभयो विशद गेह मुपभ्याम तदलक्षितः। दुवैको घरमा दुवैले थाहा नपाउने गरी एकदम दुईटा एकै साथमा एउटै समयमा चाहिँ दुईटाको घरमा जानुभयो, भगवान जानुभयो। अब के भयो त त्यस पछाडि गइसकेपछि भन्दा दुराचारी पुरुषहरूद्वारा चाहिँ नाम सुन्न समेत नपाइने त्यस्ता ऋषिहरू साथमा भगवान आउनुभएको देखेर चाहिँ एकदम बहुलाश्व राजाको हृदय चाहिँ एकदम हर्षित भएर आयो। उहाँले एकदम हर्षका आँसु बगाउन थाल्नुभयो। निरन्तर बढिरहेको भक्तिद्वारा युक्त भएर उहाँले ऋषिहरूलाई समेत नमस्कार गर्नुभयो, चरण पखाल्नुभयो। एकदम संसारलाई चाहिँ पवित्र बनाउने त्यो भगवानको त्यो चरण जल, ऋषिहरूको चरण जललाई चाहिँ आफ्नो शिरमा धारण गर्नुभयो। भगवत स्वरूप ती ऋषिहरूलाई चाहिँ चन्दन, माला, वस्त्र, अलङ्कार, धूप दीप सहितको पूजा अर्चना गर्नुभयो। ऋषिहरूलाई भोजन तृप्त गराइसकेपछि भगवान कृष्णका चाहिँ दुवै पाउलाई आफ्नो काखमा राखेर सुमसुम्याउन थाल्नुभयो। राजाले मधुर बाणीले भगवान कृष्णलाई भन्न थाल्नुभयो। राजा बहुलाश्वले भन्नुभयो, भवान हि सर्वभूताना मात्मा साक्षी स्वदृक् विभो अथ नत्पदाम्बोजं स्मरताम दर्शनम गतः। हे भगवान, हे प्रभु, हजुर संसारका सम्पूर्ण प्राणीहरूका चाहिँ अन्तरात्मा हुनुहुन्छ, साक्षी स्वरूप हुनुहुन्छ, स्वयं प्रकाशित स्वरूप हुन्छ। त्यसैले निरन्तर हजुरको चरणलाई सम्झनाले हामीहरूको अत्यन्तै त्यो हर्षको भएको छ। हामीहरूलाई हजुरको जुन दर्शन प्राप्त भएको छ त्यो चरणको ध्यान गर्नाले। हे प्रभु, हे भगवान, हजुरले आफूलाई चाहिँ बलराम, लक्ष्मी, ब्रह्मा भन्दा पनि अनन्य भक्तहरू जस्तै प्रिय मान्नुहुन्छ, आफ्नो भक्तहरूलाई अनन्य मान्नुहुन्छ। त्यही वचनलाई चाहिँ सिद्ध गर्न हजुर हाम्रो आँखा अगाडि आउनु भएको छ। आफ्ना दाई, आफ्ना लक्ष्मी होइन, अर्धाङ्गिनी लक्ष्मी भन्दा पनि प्यारो मानेर आफ्ना भक्तहरूका चाहिँ दर्शन दिन आउनुभएका त्यस्ता प्रभु हजुरलाई चाहिँ हाम्रो नमस्कार छ। त्यस्ता भक्तलाई माया गर्ने हजुरको त्यो ध्यान छोडेर
त्यस्तो कृपा दिने हजुरलाई छोडेर अरू चरण कमललाई कसले ध्यान गर्छ, अरू अन्त को जान चाहन्छ। त्यही भएर निरन्तर हजुरकै चरण कमलमा ध्यान लागिरहोस् भनेर चाहिँ भन्न थाल्नुभयो। जन्म मृत्यु संसार चक्रमा घुमिरहेका सारा प्राणीहरूको चाहिँ संसार बन्धनलाई नष्ट गर्न हजुरले यदुकुलमा चाहिँ अवतार लिनुभएको छ, सगुण साकार अवतार लिनुभएको छ, पाप राशिहरूलाई नष्ट गर्ने कृति फैलाउनु भएको छ। हे भगवान, हजुर नित्य ज्ञान स्वरूप हुनुहुन्छ। नारायण ऋषिको चाहिँ रूपमा चाहिँ शान्तिपूर्वक तपस्या समेत गर्नुभएको छ। नरनारायण अवतारको कुरा पनि सम्झिनुभयो। हे कृष्ण, त्यस्ता कृष्ण हजुरलाई चाहिँ नमस्कार छ। हे सर्वव्यापक भगवान, यी ऋषिहरूले चाहिँ शहीद भएर चाहिँ हजुर केही दिन हाम्रो घरमा बस्नुहोस्, निवासन गर्नुहोस्। चरण धुलीद्वारा निमीको यो कुललाई चाहिँ पवित्र बनाउनुहोस्। निमी राजाको चाहिँ यो कुल, निमीको चाहिँ यो कुल, यो वंश परम्पराको यो कुललाई चाहिँ अत्यन्तै पवित्र गरिदिनुहोस्। राजा बौलासेले चाहिँ यसरी प्रार्थना गरिसकेपछि एकदम केही समय भगवान ती कृष्ण पनि मिथिलावासी नरनारीहरूको कल्याण गर्दै त्यहीँ रहनुभयो केही समय। अब यतापट्टि के भयो, एउटै समयमा यतापट्टि श्रुतदेवको घटना के भयो भन्दा श्रुतदेवो च्युतम प्राप्तम स्वगृहान जनको यथा। एकदम भगवानको चाहिँ आगमनद्वारा बौलास प्रसन्न भए जसै गरी यता श्रुतदेव ब्राह्मण पनि आफ्नो घरमा भगवान आउनु भएको देखेर अत्यन्त प्रसन्न भए। उनले चाहिँ सबै मुनिहरूलाई पनि स्वागत सत्कार गरे, साह्रै खुसी भए। उनीहरूले आफ्नो कपडा हल्लाउँदै नाच्न थाले। एकदम भगवान आएको त्यो खुसियालीमा नाच्न थाले त। श्रुतदेव ब्राह्मणले सम्पूर्ण ऋषिहरूलाई स्वागत गर्नुभयो। एकदम के भन्छ त्यो स्वागत गरेर चाहिँ एकदम पीरका कुशासनमा राखेर अभिनन्दन गर्नुभयो। एकदम अत्यन्त प्रसन्नतापूर्वक पत्नीले सहित भएर सबैको चरणहरू धुनुभयो। चरणहरू धोएर त्यो चरणको जललाई आफ्नो शिरमा लगाउनु भयो। उहाँले पनि एकदम ब्राह्मणहरूका चाहिँ आफ्ना सम्पूर्ण मनोरथ पूर्ण हुनाले हर्षित हुनुभएको थियो। हर्षित भएर नाच्नु भएको थियो श्रुतदेव ब्राह्मण त होइन। भाग्यशाली तिनले चाहिँ ऋषिहरूको चरण पखालेको जल आफूलाई मात्र होइन घरमा र आफ्ना परिवारलाई पनि सेचन गर्नुभयो उहाँले चाहिँ। त्यसैले श्रुतदेवले चाहिँ एकदम फल, चन्दन, उसी र निर्मल एकदम मधु जल होइन, सुगन्धित माटो, तुलसी, कुश होइन, कमल एवं सत्वगुणलाई चाहिँ बढाउने अन्न आदि अनायास प्राप्त भएका जुन पूजा सामग्रीहरू जे थियो त्यो नियोजित ढङ्गले तयारी गरिएका होइन, जे प्राप्त हुन्थ्यो त्यही भगवानको एकदम स्वागत सत्कार गर्न थाले। नाचै स्वागत सत्कार। एकदम श्रुतदेव त खुसी भएर हर्षोल्लासका साथमा स्वागत गरे। श्रुतदेवले के विचार गरे भने एकदम घर व्यवहारको चाहिँ जुन अधेरो कुवामा खसेको मलाई भगवान कृष्णसँग चाहिँ एकदम प्राप्त भएको छ। कृष्णसँग ऋषिहरूसँग मिल्ने अवसर प्राप्त भयो, किनभने ऋषिहरूको चरणको धुलो नै तीर्थ समान छ। त्यसैले उहाँको त्यो जुन चरण जल, चरण धुलो चाहिँ मेरो शिरमा धारण गर्नु अत्यन्तै राम्रो छ भन्ने विचार गरेर एकदम भगवानको लाई चाहिँ भोजन आदिको सारा कर्म गरेर एकदम पुत्रले शहीद भएर पत्नीले शहीद भएर उहाँले चाहिँ भगवानको चरण दबाउँदै उहाँले पनि भन्न थाल्नुभयो। श्रुतदेव उवाच, श्रुतदेव ब्राह्मणले भन्नुभयो, नाद्यानो दर्शनम प्राप्तः परम पुरुषः यर्हिदं शक्तिभिः सृष्ट्वा प्रविष्टो ह्यात्मसातया। हामीलाई चाहिँ आज मात्र परम पुरुष परमात्माको दर्शन प्राप्त भएको हो भन्ने चाहिँ होइन। ब्राह्मणको लागि त भगवानको दर्शन सर्वत्र सदा जहिले पनि मिल्छ। शक्तिद्वारा सम्पूर्ण जगतलाई चाहिँ सृष्टि गरेर आत्मसत्ताको चाहिँ रूपमा हामीभित्र यहाँ हजुर हृदय कमलभित्र सधैँ दर्शन दिइरहनु भएको छ, सधैँ दर्शन दिइरहनु भएको छ। ओहो, हामी त अझै भाग्यमानी भएको छौँ। जसरी सुतिरहेको व्यक्तिले मनमा नै केवल कल्पनाबाट मात्रै जाग्रत स्वप्न आदि अवस्थालाई चाहिँ स्वप्न आदिलाई अनुभव गर्दछ, रचना गर्दछ, बुझ्दछ, आफू समेत त्यही स्वप्नमा प्रवेश गरेर चाहिँ प्रकट हुन्छ। आफू पनि सपनामै हुन्छ। सपना देख्ने मान्छे जहिले पनि सपनामै हिँडिरहेको हुन्छ, आफूले आफूलाई देखिरहेको हुन्छ। त्यसै गरी हजुर पनि संसारको सृष्टि भित्र आफै त्यो सपना भित्र जसरी हामी प्रवेश गर्छौँ त्यसै गरी हजुर आउनु भएको छ। वास्तवमा हुन त सपनामा भित्र देखेको आफू पनि गलत हो नि त। आफूले सपना देख्दाखेरि आफै देखिरहेको हुन्छ कि हुँदैन? म यसरी कुदेँ भन्छ, माथिबाट हेरिरहेको हुन्छ, म कुदिरहेको हेरिरहेको हुन्छ। फेरि थाक्ने बेला चाहिँ मै थाकिरहेँ भन्छ, आफै सोचिरहेको हुन्छ। न त्यो हेर्ने मान्छे सत्य हो, न त्यहाँ कुद्ने मान्छे सत्य हो। त्यो दुइटै सत्य होइनन्, त्यो दुइटै सत्य हुन सक्दैन। त्यसै गरी संसार सृष्टि हजुरले टाढा बसेर गरे पनि संसारमा चाहिँ सगुण साकारमा चाहिँ हजुर अवतीर्ण हुनुहुन्छ भन्न खोजेको। हे भगवान, जो व्यक्ति हजुरको कथा श्रवण गर्दछ, कीर्तन गर्दछ, निरन्तर हजुरको पूजा गर्दछ, हजुरको स्तुति गर्दछ, एक आपसमा हजुरकै चर्चाहरू चाहिँ गर्दछ भने उसको अन्तस्करण एकदम निर्मल बन्छ। त्यसको त्यस्ता मनुष्यहरूको चाहिँ हृदय कमलभित्र हजुर अवश्य प्रकट हुनुहुन्छ। जसले निरन्तर कथा सुन्दछ, कीर्तन गर्दछ, हजुरको सेवा गर्दछ, हजुरको स्तुति गान गर्दछ, एक आपसमा कुरा गर्दा पनि
हजुरकै विषयमा, हजुरकै चर्चाकै विषयमा, हजुरकै खोज अनुसन्धानका विषयमा, हजुरकै कथा लीला कथाहरू हजुरकै बारेमा चाहिँ गर्छ भनेको केवल तन मन वचन कर्म जे जतिले पनि हजुरमा मन लगाउने व्यक्तिको हृदय कमलभित्र हजुर प्रकट हुनुहुन्छ। हे प्रभु, हे भगवान, जसको चित्त लौकिक वैदिक आदि अनेक कर्म वासनाद्वारा चाहिँ निरन्तर विक्षिप्त भइरहन्छ त्यस्ता व्यक्तिहरूका हृदयभित्रै रहेर पनि हजुर चाहिँ त्यो उनीहरूभन्दा टाढा हुनुहुन्छ। हृदयभित्र हजुर बस्नुहुन्छ तर पनि उनीहरूको लागि चाहिँ त्यो हजुर देखिनुहुन्न, किनभने उनीहरूलाई जहिले पनि लौकिक व्यवहार वैदिक व्यवहार भनेर कर्म वासनामा चाहिँ बाहिर बाहिर दौडिन्छ, भित्र हेर्दै हेर्दैन अनि काट्दैन। भित्र बसेको हजुरलाई हेरेको देखिन्छ होइन। जसको चित्त एकदम भगवत भक्तिद्वारा युक्त भएको छ त्यस्ता व्यक्तिको लागि भने हजुर यहीँ नित्य निवास गर्नुहुन्छ। हे प्रभु, नमोस्तुते ध्यात्म विधाम परात्मने अनात्मने स्वात्म विभक्त मृत्यवे। हे प्रभु, हे भगवान, हे हजुर चाहिँ आत्मज्ञानीहरूको लागि परमात्मा हुनुहुन्छ। शरीर आदिलाई नै आत्मा ठान्नेहरूका त्यस्ता अज्ञानीहरूको लागि भेद बुद्धिद्वारा प्राप्त भएको संसार चक्र रूपी मृत्युको रूपमा हजुर हुनुहुन्छ। महत्वता आदि कार्य प्रकृति रूप कारण सबै नियामक हजुर नै हुनुहुन्छ होइन। माया शक्तिद्वारा चाहिँ आफूभन्दा बाहेक र आफू एकदम सबैको ज्ञान दृष्टिलाई चाहिँ ढाक्नुहुने त्यस्ता हजुरलाई मेरो नमस्कार छ। हे भगवान, हामी सबै हजुरका सेवक हौँ, अब के सेवा गरौँ आज्ञा दिनुहोस्। मानिसहरूको सम्पूर्ण दुःखलाई चाहिँ समाप्त हुन्छ, त्यसै गरी हजुरको दर्शन गरेपछि त्यो दुःख समाप्त भएको छ। आज हामी के सेवा गरौँ भनिसकेपछि यस्ता प्रकार श्रुतदेवको वचनलाई सुनेर शरणमा आएका भक्तहरूको दुःख कष्टलाई चाहिँ हरण गरिदिनु हुने भगवान श्रुतले चाहिँ श्रुतदेवका चाहिँ दुवै हातलाई समातेर हाँसो गर्दै भन्न थाल्नुभयो। भगवान उवाच ब्रह्मस्ते अनुग्रहार्थाय सम्प्राप्तान् विद्य मुनिन् सञ्चरन्ति मया लोकान् पुनन्तः पादरेणुमि। हे ब्रह्मण, हे श्रुतदेव, यी सम्पूर्ण मुनिहरू तिमीमाथि अनुग्रह गर्नकै लागि यहाँ आएका हुन् भन्ने कुरा चाहिँ बुझ। यी सम्पूर्ण मुनिहरू चाहिँ तिम्रो कल्याणका लागि हुन्। यी सबै मुनिहरू आफ्ना चरणको धुलोद्वारा चाहिँ सम्पूर्ण लोकलाई पवित्र पार्दै विचरण गर्छन्, पवित्र बनाउँदै विचरण गर्नुहुन्छ। सम्पूर्ण देवा क्षेत्राणि तीर्थानि, देवताहरू पुण्य क्षेत्रहरू तीर्थस्थलहरूको दर्शन स्पर्शन पूजा बिस्तारै बिस्तारै धेरै दिनमा मात्र पवित्र गर्दछन्। देवताको पूजा, देवताहरू पुण्य क्षेत्रहरू तीर्थहरूको दर्शन स्पर्शनले चाहिँ पुण्यलाई चाहिँ बिस्तार बिस्तार वृद्धि गर्दछ, पवित्रलाई विस्तार गर्छ। तर जसले चाहिँ सन्तहरूको चाहिँ दृष्टि मात्रै प्राप्त गरेर तत्कालै पवित्र भइहाल्छ। तीर्थमा आयो भने बिस्तार पवित्र भइन्छ, त्यसको लिमिट हुन्छ, त्यसको टाइम हुन्छ, त्यति पछि पवित्र भइन्छ। तर यदि साधु सन्तको दर्शन भयो भने, दृष्टि मात्रै प्राप्त भयो भने तत्कालै एकदम तत्क्षणात् नै पवित्र भइन्छ। यस संसारमा सबै प्राणीहरू मध्ये ब्राह्मण एकदम श्रेष्ठ छ। तपस्या, ज्ञान, शास्त्र ज्ञान, सन्तोष यो गरेको कारण श्रेष्ठ छ। त्यतिकै कुरा श्रेष्ठ छ र तपस्या, ज्ञान, सन्तोष, भक्तिले ऊ श्रेष्ठ बनेको छ। अनि यस्तो भएका ब्राह्मणहरूको त कुरा झन् के गरिरहनु, ब्राह्मण चाहिँ एकदम सर्वश्रेष्ठ भएको छ। यो चतुर्भुज रूप समेत मलाई ब्राह्मणहरू भन्दा प्रिय छैन। मलाई बरु यो चतुर्भुज प्रिय राम्रो लाग्दैन, तर मलाई ब्राह्मण मनपर्छ, ब्राह्मण प्रिय लाग्छ। किनभने सर्ववेदमय छन् यी ब्राह्मणहरू, सर्ववेदमय विप्रा सर्वदेवमयो यहम्। एकदम सर्वदेवमय म छु होइन, सर्ववेदमय म छु, सर्ववेदमय ब्राह्मणहरू छन्। यसरी एकअर्कासँग चाहिँ त्यो के भन्छ, साङ्ली गाँठो परेको जस्तो हामी चाहिँ एकअर्काका एकदम परिपूरक छौँ। मेरो लागि ब्राह्मण अत्यन्तै पूजनीय हुनुहुन्छ। जो व्यक्तिहरू केवल मूर्ति आदिमा नै पूजा दृष्टि गर्दछन् भने, अरूमा चाहिँ द्वेष दृष्टि गर्छन् भने, तिनीहरू चाहिँ विकृत बुद्धि भएका व्यक्तिहरूले यो रहस्यलाई बुझ्न सक्दैनन्। यिनीहरू बुझ्न सक्दैनन् र यो रहस्य नबुझिसकेपछि भौतारिरहन्छन्। अनि अनेक कुतर्क, खाली तर्क वितर्कका भुमरीमा व्यर्थै गयो जीवन भनेको कविता जस्तै बेकारमै कुतर्क गरेर जीवनलाई खेर पाल्छन्। वास्तविक कुरा बुझ्न, रहस्य बुझ्न सक्दैनन्। जसले कुतर्क गर्न थाल्छ त्यसले बुझ्दैन। जसले मूर्तिमा मात्र भगवानलाई देख्छ त्यसले बुझ्दैन। आत्मस्वरूप ब्राह्मणलाई चाहिँ जसले तिरस्कार गर्छ झन् त्यसले त बुझ्ने कुरै आएन। चराचरमिदं विश्वम भावाये चास्य हे तब। हे ब्राह्मणहरू चाहिँ मेरो स्वरूपको चाहिँ साक्षात्कारद्वारा चराचर जगतमा चाहिँ अनेक भाव आदिमा चाहिँ एवं त्यो एकदम प्रकृति आदिमा चाहिँ पदार्थहरूमा भगवानकै स्वरूपमा चाहिँ प्रकट हुन्छन्। उनीहरू चाहिँ स्वरूपमा चाहिँ बन्दछन्, हृदयबाट निश्चल बनेका हुन्छन्। त्यस्ता शास्त्र अध्ययन गरेका कर्मिष्ठ साधु सन्त त्यस्ता ब्राह्मणलाई चाहिँ भन्नु खोजेको हे सुतदेव। त्यसैले यी सम्पूर्ण ब्रह्मर्षिहरू तिमी मेरै स्वरूप सम्झेर चाहिँ श्रद्धा पूर्वकले पूजा गर। तिमी चाहिँ
मेरै स्वरूपले चाहिँ यी ऋषिहरूलाई सम्झेर पूजा गर, ब्राह्मणहरूको पूजा गर, यसबाट म पूर्णतः पूजित हुनेछु। धेरै ऐश्वर्यहरू मात्र चढाएर मेरो पूजा हुँदैन, धन सम्पत्ति टन्न हुने मान्छेले टन्न चढाएर मेरो पूजा हुन सक्दैन। नान्यथा यो हुन सक्दैन। धनी मान्छेले चढाएको मात्रै पदार्थहरू मैले ग्रहण गर्ने होइन। एकदम धनले चाहिँ सुनको चाहिँ धारा लगाए पनि म खुसी हुनेवाला छैन। तर यदि श्रद्धा भक्तिपूर्वक यदि पत्रम पुष्पम एकदम पत्र पुष्प मात्रै पनि यदि श्रद्धापूर्वक ब्राह्मणलाई, यदि श्रद्धापूर्वक दिन दुखी गरिबलाई, श्रद्धापूर्वक विद्वानजनहरूलाई, श्रद्धापूर्वक भगवानलाई अर्पण गर्दछ भने त्यो पूजाबाट म प्रसन्न हुन्छु भनेर यस्ता प्रकार भगवानको आदेश पाएर सुतदेवले पनि एकदम कृष्णसहित सम्पूर्ण मुनिहरूलाई फेरि पूजा एकात्म भावले चाहिँ पूजा आराधना गर्नुभयो र सद्गतिलाई प्राप्त गर्नुभयो। मिथिलाका राजा बहुलाश्वले पनि भगवानको त्यस्ता दर्शन पाएर चाहिँ सद्गतिलाई प्राप्त गरे भन्दै यस प्रकार परिचित यस्ता प्रकार भक्तहरूका अत्यन्तै श्रेष्ठ भक्तहरूलाई चाहिँ दर्शन दिन मिथिलाका वासी सबै भक्तहरूलाई दर्शन दिन भगवान त्यहाँ जानुभएको र त्यहाँ गएर चाहिँ सन्मार्गको उपदेश गर्नुभएको र ती मिथिला नगरीका सम्पूर्ण नगरीवासीहरूलाई चाहिँ उद्धार गर्नुभएको, उहाँहरूलाई दर्शन दिएर चाहिँ कल्याण गर्नुभएको यो उपदेश पछि भगवान त्यो सबै कार्यहरू सिद्धाएर द्वारकापुरी फर्कनुभयो, द्वारका नगरी फर्केर जानुभयो भन्ने इति श्रीमद् भागवते महापुराणे पारमहंस्यां संहितायां दशमस्कन्धे उत्तरार्धे श्रुतदेवानुग्रहो नाम षडशीतितमोऽध्याय 86औं अध्यायमा सुभद्रा हरणको प्रसंग, श्रुतदेव ब्राह्मणको र बहुलाश्व राजाकोमा एकै पटक एउटै समयमा भगवान एउटै रूप लिएर चाहिँ दुईतिर जानुभएको प्रसंग रहस्य सहित र अनि श्रुतदेव ब्राह्मणलाई चाहिँ सहित उपदेश गरेर ज्ञान उपदेश गरेर चाहिँ सबैको सद्गति प्राप्त भएको यो अध्याय गुरुवरका चरणकमलमा र भागवत भगवानका चरणकमलमा विश्राम ओम अस्तु। परिपूर्णम श्रीकृष्णार्पणमस्तु। यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई